प्रत्येक वर्ष 25 जनवरीको दिनलाई भारतले राष्ट्रिय मतदाता दिवस अर्थात् नेसनल भोटर्स डेको रूपमा पालन गर्दै आएको छ। यो दिवस सन् 2011 सालदेखि पालन गर्न सुरु गरिएको हो। भारतमा राष्ट्रिय निर्वाचन आयोगको स्थापना 25 जनवरी 1950 मा भएको थियो भने यसको 61औं स्थापना दिवसदेखि राष्ट्रिय मतदाता दिवस पालन गर्न प्रारम्भ गरिएको हो। यसपल्ट राष्ट्रले 13औं राष्ट्रिय मतदाता दिवस पालन गर्यो भने यता राज्य सिक्किमले पनि राज्यस्तरीय समारोह गान्तोक स्थित चिन्तन भवनमा एक कार्यक्रम सहित पालन गर्यो। यस समारोहमा सिक्किमका राज्यपाल श्री गंगा प्रसाद मुख्य अतिथि रहनु भएको थियो भने विशिष्ट अतिथिगणमा सिक्किम सरकारका मुख्य सचिव श्री भिभी पाठक, गृह विभागका अतिरिक्त मुख्य सचिव श्री ए सुधाकर राव, पुलिस विभागका महानिदेशक श्री ए.के. सिंह रहनु भएको थियो भने अन्य गण्यमान्य अधिकारीगणमा मुख्य निर्वाचन अधिकारी कार्यालय सिक्किमका मुख्य निर्वाचन अधिकारी श्री डी आनन्दन, विभिन्न विभागका सचिव तथा अधिकारीगण, गान्तोक जिल्लाका जिल्लाधीश तुषार निखारे, एसडीएम परी विष्णोय, गैर सरकारी संगठनका प्रतिनिधिगण, राज्यका ख्यातिप्राप्त एवं प्रतिष्ठित व्यक्तित्व तथा प्रतिभावान दिव्याङ्ग नागरिक लगायत 18 वर्ष पुगेका मतदाता आदिको उपस्थिति रहेको थियो। विशेष कार्यक्रमको शुभारम्भ राष्ट्रिय गान सहित मुख्य अतिथिलाई स्वागत औ दीप प्रज्वलनबाट गरियो। कार्यक्रम समारोहलाई स्वागत जनाउनुहुँदै गान्तोक जिल्लाका जिल्लाधीश श्री तुषार निखारेले विशाल गणतान्त्रिक राष्ट्र भारतमा मतदानको महत्त्व र मतदाताको अधिकार अनि कर्तव्यमाथि आफ्नो सम्बोधन राख्नुभयो। For having conducted periodic elections in peaceful manner. However, without voters coming out to vote, would we see this day being celebrated with such fervor, and one where we have such powerful assemblage of dignitaries on dais waiting to bless the first-time voters? In Sikkim, we all know the winning margins, and that's why it's important for all of us to exercise our democratic franchise. I, Tushar Nikhare, District Collector Gangtok, welcomes you all for this beautiful program of National Voters Day. सिक्किमका मुख्य निर्वाचन अधिकारी श्री डी आनन्दनले आफ्नो सम्बोधन राख्नुहुँदै राष्ट्रिय मतदाता दिवसको ऐतिहासिक पृष्ठभूमि केलाउनुभयो अनि भन्नुभयो कि यस वर्षको थीम नथिङ लाइक भोटिङ आई भोट फर स्योर रहेको तथा यसलाई केन्द्रित गर्दै नव युवा जमात जो 18 वर्ष पुगेका छन् उनीहरूलाई मतदानको महत्त्वमाथि सजग र सूचित गराउन अनेक प्रयास राष्ट्रिय चुनाव आयोगले गर्दै आएको तथा दिव्याङ्ग मतदाताको हितमा अनेक सेवा र सुविधा उपलब्ध गराउँदै आएको उहाँले बताउनुभयो। सिक्किमका कुल मतदाता 4,50,550 रहेको बताउँदै अब 18 वर्ष पुगेको मिति तय 1 जनवरीलाई पहिला गरिएको थियो भने अब 4 चरण गरिएको जो 1 जनवरी, 1 अप्रेल, 1 जुलाई अनि 1 अक्टोबर रहेको उहाँले बताउनुभयो र यो समयमा 18 वर्ष पुग्ने देशका युवा नागरिकले आफ्नो नाम मतदाता सूचीमा दर्ता गराउन सकिने जानकारी पनि उहाँले दिनुभयो। In addition to being hosted in the official website of the Office of Chief Electoral Officer as well as the district collectors. And as regards inclusiveness, special emphasis is being given for inclusion of persons with disabilities and transgender. We had taken the list of persons with disabilities in Sikkim from the Women and Child Welfare Department of Government of Sikkim and had asked all the district collectors to send their BLOs to the houses of the such PWDs and facilitate the receipt of applications from them for inclusion of their names in the electoral rolls. In order to create awareness among the eligible citizens of the country to enroll themselves as voters and vote in the elections, the Election Commission of India has been taking various initiatives under the program called SWEEP, Systematic Voters Education and Electoral Participation. यस महत्त्वपूर्ण दिनको अवसरमा भारतको निर्वाचन आयोगका आयुक्त श्री राजीव कुमारको सन्देश भिडियो कन्फरेन्स मार्फत प्रस्तुत गरियो। That means a day before 26 January 1950. It was a momentous milestone for Indian democracy. Lest you forget this date and its importance, ECI celebrates 25th January every year as the National Voters' Day. Voter is the backbone of democracy. And that is why ECI has dedicated its foundation day to the voter. As you know, the magnitude and scale of Indian election is mind-blowing. We are the largest and most vibrant democracy in the world. Actually, democracy is in the DNA of every Indian. And we are striving to reach out to facilitate all those voters
who for a variety of reasons do not vote. Major reasons include urban apathy, youth apathy, domestic migrants and others as well. Today, I thank every voter of India for their enthusiastic electoral participation, election after election, and their strict vigilance for ensuring free, fair and ethical elections in the country. For this, we are grateful and beholden to our voters. यस पश्चात सिक्किम राज्यका अति प्रतिष्ठित व्यक्तित्व तथा प्रतिभावान दिव्याङ्ग नागरिकलाई अभिनन्दन पनि गरियो। यहाँहरू हुनुहुन्थ्यो 2019मा पद्मश्री पुरस्कारले विभूषित समाजसेविका एवं सिक्किम विकलाङ्ग सहायता समितिकी संस्थापक द्रौपदी घिमिरे, द्रोणाचार्य पुरस्कार प्रापक सन्ध्या गुरुङ, बहुप्रतिभाका धनी युवा दिव्याङ्ग नागरिक श्री विक्रम भट्टराई। यसरी नै राज्यपालले राज्यका 18 वर्ष पुगेका नयाँ मतदाताहरूमध्ये 14 जनालाई मतदाता परिचय पत्रको साथमा सम्मान जनाउनुभयो। स्मिता राई 27 ग्याङ्टोक, दीपशिका सुब्बा 28 अप्पर बुर्तुक, साहिल प्रधान 25 अप्पर तादोङ, रोहन परियार 23 श्यारी, यस दिनको अवसरमा निर्वाचकद्वारा लिन पर्ने शपथ ग्रहण पनि राज्यपालले उपस्थित मतदातालाई गराउनुभयो। सभी लोगों को बोलना है, हम भारत के नागरिक लोकतंत्र में अपनी पूरी आस्था रखते हुए यह शपथ लेते हैं कि हम अपने देश की लोकतांत्रिक परंपराओं की मर्यादा को बनाए रखेंगे तथा स्वतंत्र, निष्पक्ष एवं शांतिपूर्ण निर्वाचन की गरिमा को अक्षुण्ण रखते हुए निर्भीक होकर धर्म, मूल वंश, जाति, समुदाय, भाषा अथवा किसी भी प्रलोभन से प्रभावित हुए बिना सभी निर्वाचनों में अपनी मताधिकार का प्रयोग करेंगे। मुख्य निर्वाचन अधिकारी कार्यालय सिक्किमले मतदाताको हित र सचेतनाको निम्ति मक इलेक्सन गर्ने गर्छ भने यसको निम्ति तयार भिडियो प्रस्तुत गरियो। The health of any democracy is determined by the extent of participation of its citizens in the election process. To encourage this participation among the future citizens of our country, the Election Commission of India has rightly started the electoral literacy clubs in all secondary and senior secondary schools and colleges of the country. अभिनन्दन गर्ने क्रममा सिक्किमका 6वटै जिल्लाका सर्वोत्कृष्ट कार्य गर्ने बिएलओजहरूलाई राज्यपालले अभिनन्दन गर्नुभयो। यहाँहरू हुनुहुन्थ्यो गेजिङ जिल्लाबाट साङ्कित लेप्चा, सोरेङ जिल्लाबाट जयकुमार पाण्डे, नाम्ची जिल्लाबाट प्रकाश छेत्री, गान्तोक जिल्लाबाट धनकुमार राई, पाक्योङ जिल्लाबाट लक्ष्मी प्रसाद खतिवडा अनि मङ्गन जिल्लाबाट एलबी सुब्बा। कार्यक्रमको अन्तिम चरणमा मुख्य अतिथिको आसनबाट बोल्नुहुँदै सिक्किम राज्यका राज्यपाल श्री गंगा प्रसादले राष्ट्रिय मतदाता दिवसको अवसरमा देशवासी तथा राज्यवासीलाई शुभकामना दिनुभयो। उहाँले भन्नुभयो, युवा मतदाताहरूलाई प्रोत्साहित गर्न जुन कार्यक्रम भारतको चुनाव आयोगले गरिरहेको छ यसमाथि उहाँले आभार व्यक्त गर्नुभयो। भारत देश युवाहरूको देश हो। राष्ट्रहितमा ध्यान राख्दै युवाहरूले मतदानमा अधिक सहभागिता जनाइदिन उहाँले आग्रह गर्नुभयो। सिक्किमका युवा मतदानको सहभागिताको प्रतिशतमा भारतको श्रेणीमा 7औं स्थानमा आएकोमा उहाँले गर्व महसुस गर्नुभयो। हरेक वर्ष भारत निर्वाचन आयोगले जति पनि चुनावको समयमा प्रदान गर्दै आएका सुविधाहरू छन् यस विषयबारे पनि उहाँ खुसी रहनुभयो।
18 वर्ष माथिका जति पनि युवाहरू जो प्रथमपल्ट भोट दिन चाहनुहुन्छ अति नै उत्साहित बनेर अघि आएर भोटको अधिकार प्रदान गर्ने उहाँले पुनः आग्रह गर्नुभयो। एक भोट तपाईँको अधिकार र कर्तव्यले भरिएको छ। नयाँ भारतको निर्माण गर्ने तपाईँ युवाहरूको सोचमा आधारित छ। यसकारण यसलाई तपाईँहरूले सङ्कल्पको रूपमा लिएर अगाडि बढिदिने उहाँले अन्तमा पनि आग्रह गर्नुभयो। लोग विशेष रूप से युवा मतदाताओं को प्रोत्साहित करना, इस दिशा में चुनाव अधिकारी के योगदान को चिन्हित करने और उन्हें सम्मानित करने को भारत निर्वाचन आयोग की पहल अति सराहनीय है। मैं सभी बूथ स्तर के अधिकारियों को बधाई देता हूं, जिन्हें आज सर्वश्रेष्ठ बीएलओ के रूप में सम्मानित किया गया है। मुझे आशा है कड़ी मेहनत करके चुनौती प्रक्रिया को निष्पक्ष और सफल बनाने के लिए प्रयास करना आगे भी जारी रखेंगे। भारत दुनिया का सबसे बड़ा लोकतंत्र देश है, भारत युवाओं का देश है। मुझे आज यहाँ उपस्थित युवा मतदाताओं को चुनावी फोटो पहचान पत्र प्रस्तुत करते हुए बहुत खुशी हो रही है। मैं आप सभी मतदाता का अधिकार मिलने पर बधाई देता हूँ। राष्ट्र के विकास एवं निर्माण में युवाओं के कंधों पर बड़ी जिम्मेदारी है। युवाओं को जिम्मेदारी के साथ राष्ट्र हित को ध्यान में रखते हुए मतदान करने के अपने अधिकार का प्रयोग करना चाहिए। अगर हम 2019 के आम चुनाव की बात करते हैं तो राष्ट्रीय मतदान प्रतिशत 67.4% है, जबकि यह प्रसन्नता का विषय है कि सिक्किम देश के अन्य राज्यों की तुलना में 7वें स्थान पर आता है। भारत में युवा मतदान की गरिमा को हम इससे भी समझ सकते हैं। कार्यक्रमको अन्तिम चरणमा धन्यवाद ज्ञापन गान्तोक जिल्लाकी महकुमा अधिकारी परि बिश्नोईले राख्नुहुँदै कार्यक्रमलाई सुसम्पन्न गरियो। यस विशेष कार्यक्रममा सिक्किम सरकारको संस्कृति विभागका कलाकारहरूद्वारा पनि विविध रङ्गारङ सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। सुनिन्छ